हो यहाँ आएर चाहिँ हामी रोकेको थियौँ यहाँबाट प्रपर्टी 5 बाट सुरु गरौँ प्रपर्टी 5 मा के थियो हामीले चाहिँ इन स्पेशल केस अल्फा प्लस बीटा इक्वल टु 1 the cobb-douglas production function is characterized by diminishing return to each input for kl greater than 0 यसको प्रुफ हेरौँ we have cobb-douglas production function a k alpha l beta if alpha plus beta equals 1 beta equals 1 minus alpha so our equation will be q equals a k alpha l power 1 minus alpha from property 4 we have marginal product of capital alpha a k alpha minus 1 l beta. Now MPPK means alpha QK. QK equals alpha a k alpha minus 1 and beta को value कति छ 1 minus alpha. Differentiating partially with respect to k. dqk by k. Differentiating alpha a k alpha minus 1 l power 1 minus alpha with respect to k. Okay. QKK इसको denote हुन्छ QK first order derivative हो QKK second order derivative. Alpha into alpha minus 1 alpha a k alpha minus 1 l power 1 minus alpha. QKK equals a k alpha minus 2 l 1 minus alpha. यो भनेको लेस देन 0 हुन्छ किनकि अल्फा इज लेस देन 1 अब लेस देन 1 बाट चाहिँ -1 चाहिँ सबट्र्याक्ट गरियो भने के आउँछ नेगेटिभ आउँछ त्यसकारणले यो भ्यालु हाम्रो के हुन्छ यसलाई यसरी पनि लेख्न सकिन्छ यसलाई एक स्टेप हामी यसलाई हामीले k को पावर 2 लेख्न सक्छौं यो चाहिँ के हो अनि यहाँ चाहिँ l को पावर 1 minus alpha अब यसलाई हामीले
यसलाई हामीले फर्दर यसरी पनि बनाउन सक्छौं। यसलाई जस्तै अल्फा इन्टु अल्फा माइनस 1 छ। अब यसलाई चाहिँ के स्क्वायरलाई तल ल्याउँदा यस्तो हुन्छ। अनि फेरि हामीले चाहिँ यसलाई के स्क्वायर यहाँ चाहिँ रिअरेन्ज गरिदियौं। बाँकी टर्म भनेको ए के अल्फा L1 माइनस अल्फा हुन्छ। अनि यो भनेको क्यू हुन्छ। अब यहाँ चाहिँ अल्फा लेस देन 1 भएको कारणले यो के भयो त नेगेटिभ। यसरी पनि हेर्न सकिन्छ त्यसलाई है। भन्दाखेरि क्यू के नेगेटिभ हुनुको अर्थ के हो त मार्जिनल प्रोडक्ट कर्वको स्लोप नेगेटिभ हुन्छ। अर्थात् हामीले चाहिँ क्यापिटल थप्दै गयो भने त्यसको मार्जिनल प्रोडक्ट घट्दै जान्छ। त्यसलाई त्यसरी पनि लेख्न सकिन्छ। अब यसै गरी हामीले प्रोपर्टी 4 युज गरेर हेर्न सक्छौं। एमपीपीएल भनेको यो हो। अनि फेरि हामीले चाहिँ यसलाई क्यूएल भनेको यति लेख्न पाइयो। अनि बीटा मीन्स 1 माइनस अल्फा। बीटा माइनस 1 मीन्स 1 माइनस अल्फा माइनस 1। अब यसलाई चाहिँ हामीले पार्शियली एल को रेस्पेक्टले डेरिभेटिभ गर्यो भने क्यूएल हुन्छ। अर्थात् यसको डेरिभेटिभ हामीले गर्नु पर्यो। यसको डेरिभेटिभ गर्दा माइनस अल्फा 1 माइनस अल्फा। अनि यो माइनस अल्फा कहाँबाट आयो एल पावर माइनस अल्फा छ। यसको डेरिभेटिभ गर्दा यहाँ माइनस अल्फा आयो। अनि एके अल्फा एल पावर अल्फा माइनस 1। अब यसलाई पनि हामीले चाहिँ यो स्टेपमा माइनस साइन नहटाए पनि हुन्थ्यो। यसलाई हामीले यसरी गर्न सक्छौं। यहाँ चाहिँ माइनस साइन रहन दिएर यहाँ 1 माइनस अल्फा 1 माइनस अल्फा। अब अल्फा भनेको यसलाई यसरी रहन दिने। अनि यसलाई हामीले माइनस अल्फा माइनस 1 हाम्रो कति छ। यसलाई क्यू को रूपमा हामीले कन्भर्ट नगरे पनि हुन्छ। यहाँ चाहिँ यही तपाईको के हुन्छ माइनस साइन अगाडि छ। माइनस साइन अगाडि भएपछि स्वतः के हुन्छ यो नेगेटिभ हुन्छ। माइनस साइन रिपिट गरेर लेख्नु पर्दैन। यही तपाईको नेगेटिभ हुन्छ। अब 6 नम्बर हेरौं। कब-डगलस प्रोडक्सन फंक्शन ओबेज एलर्स थ्योरम। एलर्स थ्योरम के भन्छ k dq by dk plus l dq by dl इक्वल टू अल्फा प्लस बीटा इन्टु क्यू। अल्फा प्लस बीटा भनेको यसको के हो त अल्फा प्लस बीटा इज डिग्री अफ होमोजेनिटी। हामीले प्रुफ गरौं। एलएचएस मा हाम्रो k dq by dk plus l dq by dl छ। अब dq by dk र dq by dl को भ्यालु हामीले पहिला नै फाइन्ड गरिसकेछौं। त्यसलाई हामीले चाहिँ यसरी पुट गर्छौं प्रिभियस प्रोपर्टीबाट। प्रिभियस प्रोपर्टीबाट पुट गर्दा तपाईको यो प्रोपर्टी 4 बाट आएको। अब के क्यान्सल हुन्छ एल क्यान्सल हुन्छ। एल क्यान्सल हुन्छ। बस क्लियरली प्रुफ भयो। यो तपाईको कब-डगलस प्रोडक्सन फंक्शनमा एलर्स थ्योरम एप्लाई हुन्छ। अब यदि अल्फा प्लस बीटा इक्वल टू 1 भइदियो भने के dq by dk प्लस l dq by dl इक्वल टू q हुन्छ। भन्दाखेरि यहाँ पनि हामीले चाहिँ क्यापिटललाई त्यसको मार्जिनल प्रोडक्टको दरले पेमेन्ट गर्ने र लेबरलाई पनि हामीले मार्जिनल प्रोडक्टको दरले पेमेन्ट गरियो भने टोटल क्वान्टिटी के हुन्छ यिनीहरूलाई चाहिँ लेबर र क्यापिटललाई चाहिँ पेमेन्ट गर्न भ्याइन्छ। त्यसकारणले यसलाई के भन्छ प्रोडक्सन एक्जर्सन थ्योरम। अल्फा प्लस बीटा 1 भयो भने है यो चाहिँ प्रोडक्सन एक्जर्सन थ्योरम लागू हुन्छ। Property 7. Its isoquants are negatively sloped and convex to origin for K L positive, and marginal rate of substitution of L for K is function of ratio of capital labor ratio. Property 7 मा यस्तो भन्छ। अनि आइसोक्वेन्ट्स नेगेटिभली स्लोप्ड हुन्छ। अनि कन्भेक्स हुन्छ आइसोक्वेन्ट।
र एमआरटीएस हामीले चाहिँ क्यापिटल लेबर रेसियोको रूपमा एक्सप्रेस गर्न सक्छौँ। यसलाई चाहिँ प्रुफ हेरौँ। एन आइसोक्वेन्ट on an isoquant the level of iso output is constant, let q0। अब यो चाहिँ के हुन्छ फर डिफरेन्ट कम्बिनेसन अफ क्यापिटल एन्ड लेबर। क्यापिटल लेबर चेन्ज गरे पनि के हुन्छ आइसोक्वेन्टमा क्वान्टिटी चेन्ज हुँदैन। देयरफोर q0 इक्वल टु एउटा लेभलमा फिक्स भयो a k अल्फा l बीटा। अब टेकिङ टोटल डिफरेन्शियल लियो भने dq 0 हुन्छ। यसको फर्मुला अनुसार dq by dk into dk प्लस dq by dl into dl इक्वल टु 0। किन 0 भयो dq 0 भनेको चेन्ज इन आउटपुट कति भयो 0। यसलाई अब यसरी लेख्न मिल्छ। यसलाई लेफ्ट साइडमा लग्ने माइनस हुन्छ। अब dk by dl यहाँ चाहिँ फाइन्ड आउट गर्दाखेरि के भयो त dk by dl भनेको स्लोप अफ आइसोक्वेन्ट यति भयो। अब तपाईको माथिको भयो मार्जिनल प्रोडक्ट अफ लेबर, तलको भयो मार्जिनल प्रोडक्ट अफ क्यापिटल। अब मार्जिनल प्रोडक्ट अफ लेबर र क्यापिटल हामीले के प्रुफ गरिसके थियौं यो चाहिँ पोजिटिभ हुन्छ भनेर हैन। अब बीटा अल्फा केएल सबै पोजिटिभ हुन्छ अनि यो बाहिर माइनस साइन छ त्यसकारणले यो के भयो नेगेटिभ। देयरफोर यो प्रोपर्टी 5 बाट आएको हामीले के प्रुफ भयो त हेन्स आइसोक्वेन्ट्स आर नेगेटिभली स्लोप्ड। अब स्लोप डीके बाइ डीएल ले के दिन्छ हामीलाई स्लोप दिन्छ। त्यसकारणले हामीले चाहिँ यहाँ के हेर्यौं त स्लोप भनेको नेगेटिभ छ अर्थात आइसोक्वेन्टको स्लोप के हुन्छ नेगेटिभ। अब यसै प्रोपर्टीमा हामीले कन्भेक्स प्रुफ गर्नु पर्यो। नाउ डी स्क्वायर के बाइ डीएल स्क्वायर। अब डीक्यू बाइ डीएल हामीले फाइन्ड गरिसकेछौं डीके बाइ डीएल। अब डीके बाइ डीएल लाई हामीले फेरि डेरिभेटिभ गर्यो भने के प्राप्त हुन्छ डी स्क्वायर के बाइ डीएल स्क्वायर। अब हामीले डीके बाइ डीएल यहाँ चाहिँ अगाडि हामीले फाइन्ड आउट गर्यौं माइनस बीटा बाइ अल्फा के बाइ एल। अब यसलाई सब्स्टिट्युट गरेर हामीले चाहिँ के गर्ने हो सब्स्टिट्युटिङ द भ्यालु अफ डीके बाइ डीएल। अन्त डी स्क्वायर के बाइ डीएल स्क्वायर कति आउने भयो डी बाइ डीएल यो आउने भयो तपाईको माइनस बीटा बाइ अल्फा के बाइ एल। अब यसलाई हामीले एल को रेस्पेक्टमा डेरिभेटिभ गरेर डी स्क्वायर के बाइ डीएल स्क्वायर इभ्यालुएट गर्छौं। यो हेरौं। अब अहिले हामीले चाहिँ इभ्यालुएट गरेको छैनौं। अब यसमा चाहिँ माइनस बीटा बाइ अल्फा के छ कन्स्टेन्ट छ माइनस बीटा बाइ अल्फा कन्स्टेन्ट छ। अब के बाइ एल लाई एल को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो। यो फेरि पार्शियल डेरिभेटिभ होइन फुल डेरिभेटिभ। अब यसलाई हामीले डेरिभेटिभ गर्दा v du बाइ dx v भनेको एल हो u भनेको के हो v du बाइ dx माइनस u dv बाइ dx। यो कोसेन्ट रुल चाहिँ यहाँ लागू भयो डिभाइडेड बाइ कति हुन्छ एल स्क्वायर। अब यहाँ चाहिँ एल इन्टु डीके बाइ डीएल हामीले फाइन्ड आउट गरिसकेछौं। डीके बाइ डीएल कति छ माइनस बीटा बाइ अल्फा के बाइ एल र यो डीएल बाइ डीएल कति भयो त 1 भयो डिभाइडेड बाइ एल स्क्वायर। अब यो बाहिरको माइनस साइन छ त्यसलाई हामीले भित्र लैजाने। बाहिरको माइनस साइन एल एल यहाँ क्यान्सल भयो अनि बाहिरको माइनस साइन हामीले भित्र लग्यौं भने कति हुन्छ अहिले एल एल क्यान्सल गरेर हेर्यौं। अब यो के भयो त बीटा बाइ अल्फा इन्टु बीटा बाइ अल्फा इन्टु के माइनस माइनस प्लस अपन एल स्क्वायर। अब यहाँ भएका सबै भ्यालुहरु के छन् पोजिटिभ छन्। बीटा अल्फा क्यापिटल लेबर सबै के हुन्छ पोजिटिभ हुन्छ। त्यसकारणले डी स्क्वायर बाइ डीके कति भयो त यो जुन भ्यालु आयो त्यो पोजिटिभ भयो इज ग्रेटर देन 0। कारण के हो त सिन्स अल्फा बीटा के एल all are positive therefore second order derivative d square k by dl square is greater than 0। अब सेकेन्ड अर्डर डेरिभेटिभ यदि ग्रेटर देन 0 रह्यो भने हामीले के बुझ्छौं त्यो जुन कर्व छ त्यो के हुन्छ कन्भेक्स। सो आइसोक्वेन्ट इज कन्भेक्स। कन्भेक्स को लागि हामीले के प्रुफ गर्नुपर्ने हो सेकेन्ड अर्डर डेरिभेटिभ के हुनु पर्यो पोजिटिभ। यहाँ अब सेकेन्ड अर्डर डेरिभेटिभ पोजिटिभ भएको कारणले we can conclude that isoquant is convex। we know our marginal rate of technical substitution L for K। यसको फर्मुला हुन्छ तपाईको एब्सोल्युट भ्यालु अफ dk by dl। अब dk by dl हामीले फाइन्ड आउट गरिसकेछौं बीटा बाइ अल्फा के बाइ एल को एब्सोल्युट भ्यालु। एब्सोल्युट भ्यालु लिएपछि माइनस साइन के हुन्छ प्लस साइनमा कन्भर्ट हुन्छ। अब यहाँ चाहिँ हामीले प्रपर्टीमा हामीले के लेखेको थियौं मार्जिनल रेट अफ टेक्निकल सब्स्टिट्युसन इज फंक्सन अफ क्यापिटल लेबर रेशियो। स्वाभाविक रूपले यहाँ के भयो त बीटा बाइ अल्फा
function of R, where R is the ratio of capital and labor. इस प्रकार हामीले यहाँ के हेर्यौं त marginal rate of technical substitution between L and K is function of capital labor ratio. Property 8 हेरौं. The cobb-douglas production function shows output elasticity by respective exponents of inputs. अब यहाँ हाम्रो elasticity भन्दाखेरि क्यापिटल र लेबरको elasticity हेरौं कति आउँछ. elasticity को फर्मुला के हुन्छ, change in output divided by output divided by change in capital whole divided by capital, amount of capital. अब यसमा हामीले चाहिँ यसलाई यसरी कन्भर्ट गर्न सक्छौं, यो dq by dk into q by k divided by q by k. अर्थात यो dq by dk हामीले फाइन्ड आउट गरिसकेछौं प्रिभियस प्रोपर्टीमा कति आएको थियो, अल्फा बाइ के. अनि यहाँ चाहिँ q by k, यहाँ चाहिँ के क्यान्सल भयो त, q क्यान्सल भयो, के क्यान्सल भयो, कति आयो त अल्फा. अल्फा भनेको के हाम्रो चाहिँ ak अल्फा यल बीटा छ भन्दाखेरि के पावर अल्फा भनेको उसको एक्सपोनेन्ट हो. एक्सपोनेन्ट भनेको पावरलाई भनिन्छ. कब-डगलस प्रोडक्सन फंक्शनको जुन के को पावर छ त्यो अल्फा छ. अल्फाले के देखाइराखेको छ, त्यो इलास्टिसिटी अफ क्यापिटल. अब यहाँ पार्शियल किन भयो त, हामीले चाहिँ क्यापिटललाई मात्रै डेरिभेटिभ गरेको, पार्शियल डेरिभेटिभ गरेको, लेबरलाई हामीले कन्स्ट्यान्ट मान्यौ. अर्थात हामीले चाहिँ क्यापिटल जुन रेशियोले चेन्ज गर्छौं अनि आउटपुट कति रेशियोले चेन्ज हुन्छ, अल्फाको रेशियोले चेन्ज हुन्छ. त्यसैगरी हामीले चाहिँ लेबरलाई पनि गरेर हेर्न सक्छौं, आउटपुट इलास्टिसिटी अफ यल. अब यसको चाहिँ फर्मुला के हुन्छ, dq by q डिवाइडेड by dl by l. अर्थात लेबर चेन्ज भयो भने कतिको रेशियोले आउटपुट चेन्ज हुन्छ. अब यसलाई हामीले चाहिँ रिअरेन्ज गर्ने हो भने dq by dl अपॉन q by l आउँछ. अब dq by dl भनेको मार्जिनल प्रोडक्ट अफ लेबर जुन हामीले प्रिभियस प्रोपर्टीमा फाइन्ड गरेछौं, त्यो कति छ, बीटा q by l. अब यहाँ चाहिँ q र ll के हुने भयो, क्यान्सल हुने भयो. रिजल्ट के आयो हाम्रो त, इक्वल टु बीटा. अर्थात इलास्टिसिटी अफ लेबर हैन, इलास्टिसिटी अफ लेबर अफ कब-डगलस प्रोडक्सन फंक्शन इज इक्वल टु बीटा. बीटा भनेको हाम्रो चाहिँ लेबरको पावरमा छ, ak अल्फा यल बीटा. यल को पावर बीटा छ हाम्रो प्रोडक्सन फंक्शनमा. त्यो बीटाले यहाँ के इन्डिकेट गरिराखेको छ, आउटपुट इलास्टिसिटी विथ रेस्पेक्ट टु एल. अर्थात अल्फा र बीटाले यहाँ के देखायो त, पार्शियल इलास्टिसिटी जुन हामीले चाहिँ कब-डगलस प्रोडक्सन फंक्शनमा अल्फा प्लस बीटा युज गरेथ्यौं, त्यो अल्फा प्लस बीटाले के इन्डिकेट गरेको छ, आउटपुट इलास्टिसिटी. हामीले चाहिँ आउटपुट इलास्टिसिटी पत्ता लगाउन हामीले चाह्यौं भने त्यो अल्फा र बीटाको भ्यालुलाई हेरे हुन्छ. प्रपर्टी नम्बर 8 ले के भन्छ, इलास्टिसिटी अफ सब्स्टिट्युसन अफ कब-डगलस प्रोडक्सन फंक्शन इज इक्वल टु युनिटी. युनिटी भनेको 1 हो. अब इलास्टिसिटी अफ सब्स्टिट्युसन को हामीले फर्मुला हेरौं. इलास्टिसिटी अफ सब्स्टिट्युसन इज डिफाइन्ड एज, यसलाई हामीले सिग्मा भन्छौं, पर्सेन्टेज चेन्ज इन क्यापिटल लेबर रेशियो डिवाइडेड बाइ पर्सेन्टेज चेन्ज इन मार्जिनल रेट अफ टेक्निकल सब्स्टिट्युसन एलके है. यो सिग्मा हामीले चाहिँ केले डिनोट, सिग्माले के डिनोट गरेछ, इलास्टिसिटी अफ सब्स्टिट्युसन. यसको फर्मुला के भयो त, रेशियो अफ पर्सेन्टेज चेन्ज इन क्यापिटल लेबर रेशियो एन्ड पर्सेन्टेज अथवा प्रोपोर्सनेट चेन्ज कुरो भयो, पर्सेन्टेज चेन्ज इन मार्जिनल रेट अफ टेक्निकल सब्स्टिट्युसन. अब यसलाई हामीले चाहिँ इक्वल टु 1 प्रुभ गर्ने हो. हेरौं कसरी 1 प्रुभ गरिन्छ. अब सिम्बोलिकल्ली हेर्ने हो भने यो चेन्ज इन क्यापिटल लेबर रेशियो डिवाइडेड बाइ क्यापिटल लेबर रेशियो डिवाइडेड बाइ चेन्ज इन एमआरटीएस डिवाइडेड बाइ एमआरटीएस जुन हामीले चाहिँ थ्योरेटिकल्ली लेखेको थियो, त्यसलाई चाहिँ हामीले म्याथमेटिकल्ली गर्ने हो भने के हुन्छ, चेन्ज इन क्यापिटल लेबर डिवाइडेड बाइ क्यापिटल लेबर चेन्ज इन एमआरटीएस डिवाइडेड बाइ एमआरटीएस. अब यसलाई लिने हो भने यो चाहिँ हामीले एउटा लजिक लगाउँछौं. जस्तै टोटल डेरिभेटिभ अफ लग एक्स कति हुन्छ, 1 बाइ एक्स डीएक्स है, पार्शियल लिएको. त्यसकारणले यो लजिक लगाउँदा यहाँ के हुन्छ, तपाईको डेल एक्स बाइ एक्स लाई हामीले चाहिँ के लेख्न सक्छौं, डेल लग एक्स. त्यसकारणले यसलाई चाहिँ हामीले कसरी लेख्न सक्छौं,
डेल लग के बाई एल अपन के बाई एल। अब के बाई एल को सट्टा चाहिँ हामीले यक्स युज गरेको भए कति छ, डेल लग यक्स छ। यक्स को सट्टा के भयो त यहाँ के बाई एल है, यहाँ चाहिँ यक्स को सट्टा के भयो त के बाई एल है। त्यस्तै तल के भयो यक्स को सट्टा एमआरटीएस, हियर यक्स इक्वल्स के बाई एल। त्यसै गरी तपाईको तल के आयो त लग एमआरटीएस, एमआरटीएस यहाँ चाहिँ यक्स को सट्टा के भयो त एमआरटीएस। यसरी हामीले युज गर्यौं। अब एमआरटीएस भनेको हामीले चाहिँ यो भन्दा प्रिभियस प्रपर्टीमा हामीले के हेर्यौं, माइनस बीटा के अपन अल्फा एल को एब्सोल्युट भ्यालु, अर्थात यसलाई चाहिँ पोजिटिभमा चेन्ज गर्दा बीटा के अपन अल्फा एल। अब यसलाई हामीले चाहिँ दुई साइडमा लग लिँदा कति हुन्छ, लग लिँदा तपाईको लग एमआरटीएस इक्वल्स यति हुन्छ। अब यहाँ हामीले लग को प्रपर्टी युज गर्ने, लग को प्रपर्टी युज गर्दा तपाईको आउँछ इन्टुमा छ, इन्टुमा आयो भने लग प्लसमा जान्छ, लग बीटा बाई अल्फा प्लस लग के बाई एल। यहाँ चाहिँ एमआरटीएस दुई साइडमा हामीले लग लिएर के गर्यौं, लग को प्रपर्टी युज गर्यौं, के भयो त लग बीटा बाई अल्फा प्लस लग के बाई एल। यो प्रिभियस स्लाइडकै हो। अब यसमा चाहिँ हामीले टोटल डिफरेन्शियल लिने, अर्थात डेल लगाउने। डेल लग एमआरटीएस कति हुने भयो, डेल लग बीटा प्लस अल्फा प्लस डेल लग के बाई एल। अब बीटा र अल्फा कन्स्टेन्ट छ, कन्स्टेन्टमा चाहिँ चेन्ज हुँदैन। डेल्टा भनेको के हो त, डेल भनेको चेन्ज हो। अब बीटा बाई अल्फामा चेन्ज हुँदैन, त्यसकारणले यसको चेन्जको भ्यालु कति हुन्छ, 0। अब यो कति आयो त 0 प्लस 1। अब हामीले चाहिँ यसलाई डेल लग के बाई एल डिभाइडेड बाई, अब यसलाई रिअरेन्ज गरेर यस्तो आयो। अब यो दुई साइडमा हामीले चाहिँ डिभाइड गर्छौं, दुई साइडमा डिभाइड गर्दा कति बाँकी भयो त डेल लग के बाई एल होल अपन डेल लग एमआरटीएस इक्वल टू कति आयो त, यता राइट साइडमा कति बाँकी रह्यो त, हामीले चाहिँ डेल लग एमआरटीएस ले दुई साइडमा डिभाइड गर्यौं, राइट साइडमा तपाईको 1 बाँकी भयो। अर्थात यो सिग्माको भ्यालु हो, सिग्मा भनेको कति आयो त 1। अर्थात therefore elasticity of substitution of cobb-douglas production function is equal to unity। यो चाहिँ धेरै पटक आइराखेको छ प्रुफ गर्नलाई, so that elasticity of substitution of cobb-douglas production function is equal to unity भनेर। Property 9 हेरौं, expansion path of cobb-douglas production function is linear। अब मानौ if price of labor is denoted by PL and price of capital by PK and total cost by C, then iso cost line is given by C equal to K PK plus LPL। अब क्यापिटल लाई PK को दरले पेमेन्ट गर्नु पर्यो, लेबर लाई PL को दरले पेमेन्ट गर्नु पर्यो, भन्दाखेरि टोटल कस्ट कति हुन्छ, C इक्वल्स K PK plus LPL। अब हामीले चाहिँ विथ रेस्पेक्ट टु L ले यसलाई डिफरेन्शिएट गर्यो भने के निस्किन्छ, DC by DL equal to PK DK by DL plus PL DL by DL। अनि मानौ हामीले चाहिँ कस्ट हाम्रो कन्स्टेन्ट छ, कस्ट कन्स्टेन्ट छ र कस्ट कन्स्टेन्ट हुने कारणले यहाँ चाहिँ DC by DL कति भयो 0। अब यसलाई चाहिँ डेरिभेटिभ गर्दा कति आयो त, फर्स्ट अर्डर कन्डिसन अफ कस्ट मिनिमाइजेसन के हुन्छ DC by DL 0 हैन, फर्स्ट अर्डर कन्डिसन हो। अब यसमा चाहिँ हामीले कति आयो त, PL लाई हामीले चाहिँ राइट साइडमा लग्यौं, नेगेटिभ भयो, अनि DK by DL कति आयो त माइनस PL by PK। माइनस PL by PK भनेको के हो त, रेशियो अफ प्राइस अफ लेबर एन्ड क्यापिटल। अब त्यो नेगेटिभ छ। अब DK by DL भनेको हामीले चाहिँ कुन कर्वको निकालेको, हामीले आइसो कस्टको निकालेको। अब आइसो कस्टको चाहिँ DK by DL ले हामीले के दिन्छ, स्लोप अफ आइसो कस्ट, स्लोप अफ आइसो कस्ट भयो। अनि फर इक्विलिब्रियम आइसो कस्ट मस्ट बी टेन्जेन्ट टु आइसोक्वेन्ट। इक्विलिब्रियम को लागि के हुनुपर्छ, आइसो कस्ट भनेको आइसोक्वेन्टमा टेन्जेन्ट हुनुपर्छ। र त्यसको लागि स्लोप अफ आइसोक्वेन्ट हामीले अगाडि नै हेरेछौं, कति छ
dk by dl इक्वल टू माइनस बीटा के अपन अल्फा एल प्रिभियस प्रोपर्टीमा थियो यो इक्वल टू कति हुने भयो त दुईटालाई चाहिँ 1 र 2 लाई इक्वेट गर्दा माइनस पी बाई एल इक्वल टू माइनस बीटा के बाई अल्फा एल अब माइनस माइनस के हुने भयो क्यान्सल हुने भयो अब क्यापिटल लेभरको यहाँ चाहिँ लोकस कस्तो बन्छ यहाँ चाहिँ बीटा के कति भयो त पीएल अपन पीके इन्टु अल्फा एल भयो र हामीले क्यापिटल इक्वल टू गर्दा पीएल बाई पीके इन्टु अल्फा एल बाई बीटा अर्थात् यसलाई चाहिँ हामीले प्रिसाइजली लेख्यौँ भने पीएल बाई पीके इन्टु अल्फा बाई बीटा होल इन्टु एल अर्थात् यो क्यापिटल लेभरको चाहिँ के भयो त कर्व भयो अब क्यापिटल लेभरको कर्व भयो यसमा चाहिँ कन्स्टेन्ट आएन त्यसकारणले क्यापिटल लेभर एउटा यो एक्सपेन्सन पाथ भयो यो चाहिँ क्यापिटल र लेभर यो रेसियोमा चाहिँ इन्क्रिज गर्दै गयो भने के हुन्छ उसको अप्टिमम प्रोडक्सन उसको प्रोडक्सन म्याक्सिमाइज हुँदै जान्छ यसरी अब यो लाइनको तपाईको के भयो स्लोप भनेको अल्फा एल अल्फा पीएल अपन बीटा के यसै यो के भयो त दिस इज रिक्वायर्ड एक्सपेन्सन पाथ भन्दाखेरि क्यापिटल लेभर यही रेसियोमा तपाईको चेन्ज गर्दै गयो भने के हुन्छ उसको चाहिँ प्रोडक्सन भनेको म्याक्सिमाइज हुन्छ अर्थात् मिनिमम कस्टमा चाहिँ त्यति उसले प्रोडक्सन गर्दै जान्छ द लोकस अफ क्यापिटल एन्ड लेबर इज लिनियर भन्दाखेरि यो चाहिँ स्ट्रेट लाइन हुन्छ पासिङ थ्रु ओरिजिन यल 0 भयो भने के पनि 0 हुन्छ भन्दाखेरि यो चाहिँ ओरिजिन देखि पास हुन्छ अब सीईएस प्रोडक्सन फंक्सन हामीले नेक्स्ट डे गरौँला आजले यति गरौँ दुईजना मात्रै हुनुहुन्छ तपाईहरु है भोलि यसलाई अगाडि बढाउँछौ सीईएस प्रोडक्सन फंक्सन न्यू हुन्छ त्यसलाई हामीले अगाडि बढाउँछौ भोलि